नमस्कार, गुड मर्निंग एवरीबडी। म शिव पोखरेल यहाँहरुलाई योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरूमा जस्तै आज पनि मैले एउटा एकदमै राम्रो योगा पोस्चर लिएर आएको छु। ती आजको शीर्षक टपिक छ योगा फर स्ट्रेन्थ टु गेट हाई स्कोर्स इन एक्जामिनेसन। यी आसनहरू गरेर हामीले हाम्रो मेन्टल पावर, मेन्टल स्ट्रेन्थलाई अथवा हाम्रो पढ्ने क्युबीलाई बढाउन सकिन्छ र स्कोरहरूलाई पनि के गर्न सकिन्छ भन्दा इन्क्रिज गर्न सकिन्छ। र त्यही भएर तपाईँहरूले यी सबै योगाहरू आफ्नो डेली रुटिनमा गर्नुहोला। यसले चाहिँ हाम्रो मस्तिष्कको पावर बढाउने, त्यसपछि हेल्थ, फिजिकल, मेन्टल र साइकोलोजिकल तिनवटै सेक्टरमा एकदमै राम्रो काम गर्ने गर्छ। त्यस कारणले गर्दा चाहिँ यो एउटा एकदमै भिडियो चाहिँ अन्त्यतिर अझ इम्पोर्टेन्ट हुनेछ, तपाईँहरूले पूर्ण रूपमा हेरिदिनु होला। पहिला सबभन्दा पहिला बेसिक वार्मअप गर्नुहोला। बेसिक वार्मअप गरिसकेपछि तपाईँहरूले सन सल्युटेसन, मैले विभिन्न भिडियोहरू पनि तपाईँहरूलाई उपलब्ध गराएको छु। एक नम्बर भनेको सन सल्युटेसन, यसैलाई रिपिटेसन गरिराख्नु होला है। मैले धेरै बोलाइनँ, यसलाई चाहिँ डेली 12 सेट गर्नु होला। 12 सेट गर्नुभयो भने बल्ल एक मानिन्छ त्यसलाई। यसमा चाहिँ धेरै आसनहरू हुने भएको भएर एकदमै इम्पोर्टेन्ट छ। र दोस्रो आसन भनेको हिरो पोज। हिरो पोज पनि एकदमै राम्रो हुन्छ स्टुडेन्टहरूको लागि, आफ्नो कन्सन्ट्रेसन गराउनको लागि। किन भन्दा अहिलेको टाइम भनेको एकदम प्रतिस्पर्धी जमाना र डिजिटल जमाना हो। यो डिजिटल जमानामा धेरै जसो डिजिटल चिजहरूले गर्दा मानिसहरूलाई लेजी बनाउने, पढ्नमा अल्छी हुने कारणले गर्दा पनि यो आसन पनि एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू सक्नुहुन्छ भने यसैमा सुप्त पनि गर्न सक्नुहुन्छ, यसरी बिस्तारै यस्तो गर। यस्तो गरेर फेरि बिस्तारै तपाईँहरूले फिस पोज पनि गर्न सक्नुहुन्छ। र सक्नुहुन्छ भने तपाईँहरूले पद्मासनमा पनि फिस पोज गर्न सक्नुहुन्छ।
स्लोली अर्को आसन भनेको तपाईहरुले वज्रासन पनि गर्न सक्नुहुन्छ थन्डरबोल्ट पोज यो भनेको पाचन प्रक्रियाको लागि एकदमै राम्रो हुने गर्छ थन्डरबोल्ट पोज भनेको मिनिङ के हो त भन्दा डायमन्ड लाई एला डायमन्ड पोज पनि भनिन्छ अथवा थन्डरबोल्ट पोज पनि भनिन्छ यसमा चाहिँ ढुङ्गा पनि पचाउन सक्ने अथवा डायमन्ड पनि पचाउन सक्ने क्षमता हुन्छ यो आसनमा यो एकमात्र आसन खाना खाइसकेपछि गर्ने आसन हो यो आसनमा बसेर तपाईहरुले अकुपेन्चर विधिहरु कुनै कन्सन्ट्रेसनका विधिहरु पनि गर्न सक्नुहुन्छ त्यसै गरेर फेरि तपाईहरुले अर्को भनेको भ्रामरी पनि गर्न सक्नुहुन्छ भ्रामरी अथवा बी हमिङ पोज पनि गर्न सक्नुहुन्छ यो भनेको हाम्रो मेन्टल हेल्थको लागि एकदमै राम्रो हुने गर्छ र घाँटीकोहरू पनि लागे पनि राम्रो हुने गर्छ त्यसमा तपाईँले लोटस पोजमा बस्न सक्नुहुन्छ नि लोटस पोजमा बस्नुहोस् पहिला स्तर कान ढाक्नु सबै अङ्गहरू ढाकेर अष्ट षड्मुखी अथवा सन्मुखी मुद्रा बनाएर त्यस्तै गरेर तपाईँहरूले लास्टमा चाहिँ ओमकारा ध्यान पनि गर्न सक्नुहुन्छ एकदमै राम्रो हुन्छ यो पनि स्ट्रेनहरूको लागि यसैलाई तपाईँहरूले रिपिट रिपिट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्ना बच्चाहरूलाई आफ्ना स्टुडेन्टहरूलाई अथवा आफ्ना बालबालिकाहरूलाई यी सबै आसनहरू गर्न लगाइदिनुहोस् राम्रो स्कोर लिने किन भन्दा अहिलेको माहौल भनेको कोरोनाको कारणले गर्दा अनलाइन पढाइ हुने त्यसपछि अनलाइन एक्जामिनेसन हुने अथवा अरूको सार नपाउने अथवा अलिक बढी क्लियर नभएको हुनाले ट्यालेन्ट स्टुडेन्टहरूलाई पनि असर परेको छ र कमजोर स्टुडेन्टहरूलाई पढ्न मन लागेकै छैन त्यस कारण अब नर्मल कोरोना कम भइरहेको छ र नर्मल लाइफ भइसकेपछि त हामीले एक्जाम नर्मल तरिकाले दिनुपर्ने हुन्छ त्यस कारणले यी आसनहरू गर्नुहोस् हेल्दी बन्नुहोस् र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् भन्दै म बिदा हुन चाहन्छु हस्त नमस्कार शुभ दिन